दिएर यहाँ पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाचुन्जेलसम्म सधैँ शीर्ष स्थानीय परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्थी दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्र हो ती र लाउने हो ती दुवै बुहारी सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी। मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यदि चन्द्रावती रानीलाई भिक्षा दिई ढुकुतीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लाउन्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासु गोमा महारानीको चरणमा दण्डवत प्रणाम गरेर सदैव शिशुस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाए। आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहे। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य सरदार भक्तिपूर्वक माघ महात्मा सुन्ला, माघ महिनाभर माघ स्नान गर्ला, माघ महिनाभर विभिन्न वस्तु ध्यान दक्षिणा गर्ला र साथसाथमा शिशुस्थानी परमेश्वरीको व्रत पूजा गरी आराधना गर्ला, सम्पूर्ण माघ महात्मा सहितको शिशुस्थानीको कथा सुन्ला सुनाउला वा शिशुस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसको घरमा लक्ष्मीको वास भई दुःख र दरिद्र हट्नेछ, नवग्रह सदैव प्रसन्न रही रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच साकिने साकिने बेताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अग्नि हिंसक वन्य जन्तुको भय हुने छैन र ब्रह्महत्यादि अनेक महापापहरू नाश भई त्यस मनुष्यले यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गर्ला, परलोकमा पनि श्री महादेवको सेवक भई कैलाशमा बास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतीले विस्तार गरियो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्मय कुमार अगस्त्य सम्वादे शिशुस्थानी परमेश्वरी व्रत कथाया चन्द्रावती गोमा पूर्वकृत शिशुस्थानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय श्री उमा महेश्वर नमः। मङ्गला श्रीमाना दिनकरण किरण निबोधित नवनलिनी दलिनी भेक्षे कृष्ण काले बसन्त उपजन्य पृथ्वी सस्य शालिनी देश छवि रहित ब्रह्मण सन्तु निर्वाय पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निधन सदन सन्तु जीवन्तु शारदा सतम तैत्रव्य गङ्गा यमुना चतत्र गोदावरी सिन्धु सरस्वती छ तीर्थानि सर्वानि बसन्ति तत्र यथाचुतो धार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हारदवला या सुर्वस्त वृद्ध या वीरवर दण्ड मन्दिता करा या सेवन मासना या ब्रह्म चतुशङ्क प्रविधि विधाय व्यस्तता बन्दिता सामु पातु सरस्वती भगवती निशेषन भाषा मन सन्द्रिय वै बुद्धात्मना वा अनुसेतु स्वभावत करमे सङ्कल परस्मै नारायणी यति समर्पे मे तत शिशुस्थानी परमेश्वरी नम। यो